हे गाइज वेलकम टु ब्याक माई ब्लग। आजको कन्टेन्ट चाहिँ हाम्रो होइन एकदमै रमाइलो छ होइन। तपाईँहरूले यस कन्टेन्टबाट चाहिँ एकदम भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। यस भ्लगलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ होइन आफ्नो प्रतिक्रिया छोड्नु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। र 3:28 गाइज आज त्यो साथी चाहिँ अगाडि कुदिरहेको छ। साथी मलाई उठाउन नानीदेखि आएको थियो। अब हामी लोकेको साथीको घर जान्छौँ र लोकेको साथीलाई नि उठाएर उसलाई नि कुद्न मन जानु बनाउँ। तालचा हानेर बसिरहेको छैन रहेछ। तालचा हानेर को पनि भित्र छिर्न सक्दो रहेछ होइन। यसको घरमा चाहिँ कोही पनि छिर्न सक्दो रहेछ होइन। गाई यहाँ होइन तपाईँहरू पनि केही चोर्नु हो भने आउनु होला होइन। चाबी पनि लागेको रहेन मलाई सुतेछु मरेको होला भन्दा खतरा भयो साथी चाहिँ होइन। तपाईँहरूले आएर चाहिँ घरमा के उठाएर लान्छ। केक चाहिँ अहिले टोइलेटमा राख्दैछु। एकछिनमा टोइलेट लिएर हामीलाई त थाहा थिएन चाबी खुल्दै भन्नु 12 seconds later. यत्रो कराउँदैन नि अब मरेको लाग्छ सुतिरह। अहिले कतिहरू कुन चाहिँ के निकाल्नु भने नि थाहा हुँदैन होला। खुल्ला छ गेट पनि खुल्दै थियो होइन। अहिले हामीले बोलेको पनि सुनिरहेन होला। निदाइरह आँखा चाहिँ म हेर्दा हो हल्लियो अझै मजाले सुतिरह। तपाईँहरू यदि केही तपाईँ कारण पनि छ है गाइजहरू किन यस्तो सुत्यो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ रातभरि पढेर बोटानीको नोट होइन यो साथी जाने होइन एकदम इन्जिनियर बन्ने भनिरहेको तपाईँहरूलाई कम्प्लिट गर्नु भएको छ। यहाँ हेर्नु त यसले पुरा टोटल कम्प्लिट गर्यो। म्याथको यहाँ छ कम्प्लिट गरेर बसिरहेको। यो के हो यो नेपालीको ब्याकग्राउन्डहरू पनि हेर्नु त्यही यस्तो ब्याकग्राउन्ड पढ्नको लागिमा चाहिँ हाम्रो साथी चाहिँ एकदमै होइन खतरनाक हो। डिक्सनरी धरिराखेको छ। तपाईँहरूले राख्नु भएको छ डिक्सनरी त खाइसकेको छ साथीले यहाँसम्म खाइसक्यो। बडी पार्टसम्म खाइसक्यो हो सामान्य ज्ञान धरिराखेको छ। मान्छे सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो नि त। अनि हामीले स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै होइन आफ्नो स्वास्थ्य चाहिँ फिट राख्नुपर्छ। सुरुमा चाहिँ होइन आफ्नो स्वास्थ्य स्वस्थ भयो भने नि त अनि हामीले अन्य कुराहरू गर्न सक्छौँ। त्यसैले चाहिँ होइन अब स्वास्थ्यलाई पहिला फिट राखौँ ब्यालेन्स गरौँ भनेर चाहिँ हामी हेल्दी हुनको लागि चाहिँ हामी मर्निङ वाक यस्तो उता जाने होइन फिट रहिरहने अनि अरू कामहरू गर्ने त्यस्तो गरिरहेका छौँ होइन। तपाईँहरू पनि पहिला चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला। अनि त्यसपछि मात्रै अनि अरू कार्यहरू गऱ्यो भने सुरुमा चाहिँ स्वास्थ्य अनि त्यसपछि 12 seconds later. साथी अनि तिमीलाई कुदेर चाहिँ कस्तो फिल भइरहेको छ के बताइदियो। एकदम खतरनाक एकदम पुरै इनर्जी लो भएको जस्तो फिल भएको थियो होइन। जस बिचमा पुलमा हल्का पुसअपहरू हानेर एकदम ठिक भयो होइन। अब यहाँ पुगेर चाहिँ एकदम खुसी भइरहेको छ कि आफ्नो टार्गेट पुरा भयो भनेर। बिहान उठेर कुद्नुलाई चाहिँ तिमी कसरी लिन्छौ शरीरको लागि। एकदम शरीरको लागि एकदम बवाल हुन्छ है साथी। बिहान कुद्नु भनेको एकदम राम्रो कि हेल्थको लागि हाम्रो हार्टको लागि एकदम राम्रो हो कि रेस्पिरेसन सिस्टमहरूको लागि इनहेल्स गर्न लागि अक्सिजनहरूलाई एकदम प्युरिफिकेसनको लागि बवाल हुन्छ कि साथी। यसलाई बिहान कुद्नुपर्छ। बोल्ने दे तिमी किन यस्तो बिहान उठेर कुदेको भन त ल हाम्रो सब्सक्राइबरलाई। होइन बिहान उठेर कुद्नुको चाहिँ धेरै फाइदाहरू हुन्छन्। जस्तै कि शरीरलाई स्वस्थ राख्नु होइन मेन त हाम्रो मान्छेको त शरीर हो नि त। आफ्नो शरीर स्वस्थ छ भने न हामीले अरू काम गर्न सक्छौँ। त्यसैले चाहिँ होइन बिहान उठेर कुद्नु चाहिँ एकदमै महत्त्वपूर्ण र शरीरको लागि धेरै फाइदादेखि लिएर गएर हाम्रो मेन्टल चाहिँ फ्रेस गर्ने होइन। बिहान उठेर शरीरलाई हेल्दी राख्नको लागि चाहिँ म कुदेँ होइन। तिमीले एकदम सही कुरा भन्यो होइन साथी। अब चाहिँ दर्शकहरूको लागि केही कुरा भन्न चाहन्छौ तिमी होइन। तपाईँहरू पनि होइन बिहान उठेर कुद्नु होला। तपाईँहरू कुनै रोग छ भने पनि होइन यसले चाहिँ अब करिब रोग पुरै चाहिँ पूर्ण नियन्त्रण त गर्न सक्छ भने नि तर पनि केही हदसम्म चाहिँ यसले कुद्नाले चाहिँ होइन अब रोगहरू हल्का घटाउने अनि त्यसपछि गएर तपाईँहरूलाई रोग लागि नहाल्ने मान्छेको इम्युनिटी पावर बढाउने होइन यस्तो कुराहरूमा चाहिँ धेरै हेल्प गर्छ। तपाईँ त साइन्सको विद्यार्थी पनि होइन। तपाईँलाई थाहा होला होइन कसरी कुद्दाखेरि कसरी हाम्रो रोगहरूलाई ग्रस्त भएको रोगहरूलाई कसरी सुधार्न सकिन्छ भनेर कुराहरू। ल हाम्रो अलिअलि भनिहालेँ होइन। अब हाम्रो च्यानलमा जोडिँदै जानु होला। यस्तो कुराहरू हामी भनिरहनेछौँ होइन। सब्सक्राइब गर्नु होला, कमेन्ट लाइक सेयर गर्नु होला। A few moments later. चिया मन्जरी आइसकेका छौँ चिया खानको लागि होइन। हाम्रो त्यो साथी भित्र वेट गरिरहेको छ। चिया खानको लागि बसिरहेको छु।
हो अरू एकदम मर्निङ गएर चिया खाने गएर मजाले सुत्ने अब 1-2 घन्टा 4 बजीदेखि उठेको होइन ओके ओके केही काम पाएन भने के गर्नुपर्छ है। हाम्रो चिया मन्जरीको चिया भने चाहिँ होइन एकदमै मिठो थियो। भने गाइज म होइन साथीहरूसँग मर्निङ वाक गरेर अनि चिया चाहिँ अब फर्किसकेको छु, घर फर्किँदैछु। भरे फेरि यही खेतमा आउनु पनि होइन। अब आज त शनिबार हो नि त, अनि शनिबार आज अब यसो फ्रेस आउनु। अब हिजो भर्खर इक्जाम सकेको, अनि त्यही भएर इक्जाम सक्यो। अनि अब पढ्नु पनि पर्छ, 12को इक्जाम आउँदैछ, बोर्ड इक्जाम। त्यसैले अब आज मात्रै खेल्ने भनेर चाहिँ यहाँ दाइहरू आउनु हुँदो रहेछ यही ग्राउन्डमा खेल्नको लागि। त्यसैले म यहाँ अब भरे यही ग्राउन्डमा आउनेछु क्रिकेट खेल्नको लागि। हेर्नुहोस् अब डाँडामा चाहिँ एउटा राम्रो क्रिकेट ग्राउन्ड छैन नि त, त्यही भएर दाइहरू चाहिँ होइन अब हामी चाहिँ क्रिकेट खेल्छौँ यही खेतमा। जोस् रमाइलो हुन्छ, छुट्टीको सदुपयोग गर्न। A few moments later. यहाँ हेर्न सक्नुहुन्छ हामी यतिखेर होइन स्केटिङ खेल्न गइरहेका छौँ। यहाँ किरण साथी हाम्रो स्केटिङ खेल्न एकदम आतुर हुनुहुन्छ। हामी गइरहेका छौँ होइन, स्केटिङ पार्क चाहिँ आइपुग्नु आँट्यो। यता हाम्रो बाबुराम साथी हेर्न सक्नुहुन्छ होइन, केटाहरू लजाइरह होइन। ल केमा हौ खेल्दैन ल देखाइदियो तिम्रो एउटा कला देखाइदियो के हो स्केटिङमा, देखाइदियो जति आउँ। फेरि एक जाओस्। जाई 12 seconds later. अब भने गाइज म पनि छिरिसकेको छु स्केटिङ खेल्नको लागि स्केटिङ पार्कभित्र। साथीहरू होइन स्केटिङ खेल्दा लड्न चाहिँ होइन धेरै लडियो होइन, तर केही सिक्नको लागि त मेहनत त अलिअलि गर्नु परि नै हाल्छ होइन। यतिको लडिएर पनि सिक्यो भने त होइन ठिकै छ, सिक्नु नै ठुलो कुरा हो। A few moments later. हेर्न सक्नुहुन्छ ब्याट बल लिएर आउँदै हुनुहुन्छ। अब हामी क्रिकेट खेल्ने यता दाइहरू जम्मा भइसक्नु भएको छ। गाइज फर्स्टमा भने चाहिँ मेरो पालो बलिङ गर्ने थियो, त्यसै मैले बलिङ गरिरहेको छु यहाँ। अब भने मेरो पालो फाइनली ब्याटिङमा आइसकेको छ। ल गाइज आजलाई भने यति नै आजको हाम्रो भ्लग चाहिँ यहीँ सकिन्छ। अरू भ्लग पनि लिएर म आउने नै छु। तपाईँहरू च्यानललाई सब्सक्राइब हान्नु होला।